आलीदेखि थालीसम्म, गोडदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकबिन, यो कार्यक्रम तपाईँ प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। हिजोसम्म जङ्गली चराका रूपमा परिचित कालिज अब भने कानुनी झमेला बिना आधिकारिक रूपमा पाल्न तथा व्यवसाय गर्न सकिने भएको छ। आज हामी कालिज पालन कसरी गर्ने र यसका के समस्या चुनौती छन् भन्ने विषयको सेरोफेरोमा रहेर चर्चा गर्न गइरहेका छौँ। कालिज पालनको लागि पनि ब्रोइलर पालन गर्दा जस्तै चल्ला हुर्काउन विशेष किसिमको खोर बनाउनु पर्दछ। दुई हप्तासम्म खोरको तापक्रम 33 डिग्री सेल्सियस हुनुपर्दछ। यदि तापक्रम कम भए चल्ला एकै ठाउँमा पोको पर्ने तथा मर्ने समस्या हुन्छ। कालिजको भाले जाति र पोथी जाति यसको रङ्गले चिन्न सकिन्छ। चरा वर्गमा पर्ने कालिजमा रोग प्रतिरोधात्मक क्षमता बढी हुने भएकाले अरू कुखुरा पालन गर्दा जस्तो रोगको समस्या ल्याउँदैन, तर सरुवा रोगहरू बर्ड फ्लू जस्ता रोगबाट भने बचाउनु पर्दछ। हेरौँ अबको प्रस्तुतिमा कालिज पालन सम्बन्धी यो जानकारीमूलक रिपोर्ट। कालिज एउटा जङ्गली चरा जसलाई मारेर खाँदा वन्यजन्तु ऐन अन्तर्गत कारबाही सहनु पर्ने थियो। हिजोसम्म जङ्गली चरा भनिरहेको कालिज अब कानुनी झमेला बिना आधिकारिक रूपमा हरेक नेपालीको भान्सामा पाक्ने भएको छ, किनभने अब नेपालमै पनि वैधानिक कालिज पालन व्यवसाय सुरु भइसकेको छ। कालिजको भाले जाति र पोथी जाति यसको रङले चिन्न सकिन्छ। भाले कालिजको घाँटीमा माला जस्तो सेतो रङ र बाँकी जिउमा रातो रङ हुन्छ भने पोथी जातिको कालिज खरानी रङ्गको हुन्छ। कालिज पालन व्यवसाय कस्तो छ, कसरी गर्ने, के समस्या चुनौती छन् भन्ने विषयको सेरफेरमा रहेर आज हामी कुरा गर्दैछौँ। कालिज पालनको लागि पनि ब्रोइलर पालन गर्दा जस्तै चल्ला हुर्काउन विशेष किसिमको खोर बनाउनु पर्दछ र दुई हप्तासम्म खोरको तापक्रम 33 डिग्री सेल्सियस हुनुपर्दछ भने यदि तापक्रम कम भए चल्ला एकै ठाउँमा पोको पर्ने तथा मर्ने समस्या हुन्छ। कालिजलाई खुवाउने दाना ब्रोइलर कुखुरालाई खुवाउने दानाभन्दा बढी प्रोटिनको मात्रा भएको दाना खुवाउनु पर्दछ, तर ब्रोइलर कुखुराको जस्तो उमेर अनुसार दाना परिवर्तन भने गरिराख्नु पर्दैन। गहुँ, मकै र घाँसपात खुवाउन सकियो भने जङ्गली कालिज जस्तै अर्ग्यानिक कालिज पनि बनाउन सकिन्छ। कालिज पालन गर्दा दिनमा पानी 3 पटक र दाना 2 पटक दिनुपर्दछ भने कालिज उड्दा पोलमा वा भित्तामा ठोकिएर मर्ने भएकोले खोरमा समय समयमा हेरिराख्नु पर्दछ। कालिज जङ्गली चरा भएको हुँदा कालिज एकदमै झगडालु स्वभावको हुन्छ। कालिज एक अर्कामा झगडा गर्दा नङ्ग्रा तथा चुच्चोले एक अर्काको ज्यान पनि लिने भएको हुँदा कालिजको चुच्चोमा मास्क कभर लगाइदिनु पर्दछ। कालिज पालन गर्दा चरा वर्गमा पर्ने कालिजमा रोग प्रतिरोधात्मक क्षमता बढी हुने भएकोले अरू कुखुरा पालन गर्दा जस्तो रोगले समस्या ल्याउँदैन, तर सरुवा रोगहरू बर्ड फ्लू जस्ता रोगबाट भने बचाउनु पर्दछ। हाल नेपालमा कालिज सम्बन्धी विशेषज्ञ नभएको साथै कालिजमा त्यस्तो रोग नदेखिएकोले कालिजको सम्बन्धी औषधि कुनै पनि सिफारिस गरिएको छैन। रोगहरू खास गरी यसको केही छैन। यसका टेक्निकल कुराहरू चाहिँ पुरा गर्नुपर्छ। यसलाई जस्तै यो हामीले हजुरले देख्नुभयो, यो मास्कहरू लगाइदिएका छन्। यिनीहरूको आपसमा लड्ने कुराहरू, यिनीहरूको आनी बानी, यिनीहरूसित खेल्ने कुराहरू, त्यो कुराहरूसित जुझ्नलाई धेरै गाह्रो छ। यहाँकै नेपालकै डक्टरहरूले पनि यसको विषयमा खास गरी अनभिज्ञता देखाउनुहुन्छ। कालिजको विषयमा तपाईँ सोध्नुभयो भने, अहिले पनि मन्त्रालयमा कति गएर सोध्नुभयो भने उहाँहरूलाई खास गरी यसको विषयमा नलेज छैन भन्ने खालको एन्सर आउँछ।
त्यो चाहिँ सबै कठिनाइहरू हामी आफै झेल्नुपर्छ। खोर बनाउँदा ब्रुडिङ गर्ने खोर छुट्टै र हुर्काउने खोर छुट्टै बनाउनु पर्दछ। खोर बनाउँदा कुखुराको खोर जस्तो बनाउनु हुँदैन। कालिज चरा जाति भएको हुँदा उडेर बाहिर भाग्न नदिनका लागि खोरलाई माथिबाट पुरै जालीले ढाकिदिनु पर्दछ। तर कुखुरालाई जस्तो सम्म ठाउँमा पुरै बन्द खोर बनाइराख्नु भने पर्दैन। तर खुल्ला ठाउँ भन्नाले खोर नबनाउँदा पनि जालीले पुरै ढाकेको हुनुपर्दछ। खोर बनाउँदा कालिजका लागि भिरालो जग्गामा पनि बनाउन सकिन्छ। 5 महिनासम्म कालिज पालिसकेपछि कालिज बजार पठाउनका लागि तयार हुन्छ। भालेलाई बजार पठाइन्छ भने पोथीलाई अन्डा उत्पादनका लागि पालिन्छ। यसरी पालिएको पोथी कालिजले 6 महिनादेखि दिन बिराएर अन्डा पार्दछ। एउटा पोथी कालिजले 30-40 वटासम्म अन्डा उत्पादन गर्दछ। यसरी अन्डा उत्पादन गर्ने कालिजको खोरमा 8 वटा पोथी कालिज बराबर एउटा भाले कालिजको अनुपातमा राख्नु पर्दछ। कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले कालिज पालन कसरी गर्ने र यसका के समस्या चुनौती छन् भन्ने विषय सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। दर्शकबिन, तपाईँलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।